नमस्कार, म सञ्जय। तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल सञ्जय युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला। तपाईँहरूलाई कुनै किसिमको क्वेसन भएमा कमेन्टको माध्यमबाट भन्न सक्नुहुनेछ। आज म भिडियो ल्याएको छु कि एन्ड्रोइडमा GTA3 गेमलाई कसरी खेल्ने भनेर। यो गेम खेल्नको लागि हाम्रो फोनमा एटलिस्ट 1 GB ऱ्याम भएको हुनुपर्नेछ अनि हाम्रो फोनको प्रोसेसर जुन प्रोसेसरमा पनि चल्ने हुन्छ, माली, एड्रेनो, जुनसुकै प्रोसेसर भए पनि यो गेम रन हुनेछ, तर एटलिस्ट 1 GB ऱ्याम भएको हुनुपर्नेछ। यो अब जानौँ, यो एउटा गेम रकस्टार गेम, यो एउटा ओल्ड गेम, ओपन वर्ल्ड गेम भनेर चिनिन्छ, रकस्टार गेममा आउँछ। तपाईँहरूलाई थाहा पनि छ होला, GTA San Andreas, भाइस सिटी, GTA भाइस सिटी, GTA3, 4 सबै यसैमा नै पर्दछन्। अब हेरौँ हामीले हाम्रो फोनमा कसरी यसलाई कसरी डाउनलोड गर्ने। म यो डाउनलोड लिङ्कलाई च्यानलको डिस्क्रिप्सनमा दिएको छु, डिस्क्रिप्सनमा हेर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि हाम्रो फोनमा यस्तो खुल्नेछ, यस्तो इन्टरफेस खुल्नेछ। यहाँ देख्न सक्छौँ हामीले GTA3 एपिके, मुड मनीवाला एपिके अनि ओबिबी फाइललाई देख्न सक्छौँ। फर्स्टमा रहेको छ एपिके। अब हामीले जुन डाउनलोड गर्दा पनि हुन्छ मुड मनी। फर्स्टवाला डाउनलोड गऱ्यो भने हाम्रो रियल ओरिजिनल एपिके हुनेछ। सेकेन्डवाला चाहिँ मनी, अनलिमिटेड मनीवाला मुड भर्जनको एपिके हुनेछ। अब हामी पहिले रियललाई नै डाउनलोड गरौँ। फर इक्जाम्पल डाउनलोड गर्नको लागि प्रेस गर्ने, फर्स्टमा प्रेस गरिसकेपछि ओके, नाउ इट्स डाउनलोडिङ। अब यो डाउनलोड भइरहेको छ। अनि अब अर्को रहेको छ GTA3 ओबिबी फाइल। यसलाई डाउनलोड गर्नुपर्ने छ। यो 677 MB को रहेको छ। एकछिन टाइम लिनेछ। मेबी फाइल डाउनलोडिङ, यस, रकस्टार 3 जिप डाउनलोडमा क्लिक गरी हामीले डाउनलोड गर्न सक्छौँ। फर इक्जाम्पल म त फाइल डाउनलोड गरिसकेको छु। यसलाई डाउनलोड कम्प्लिट हुन दिनुपर्नेछ। भिडियोलाई स्किप गर्छु डाउनलोड हुनेसम्म। अब फोनमा डाउनलोड भइसकेको छ। एपिके फाइल रहेको छ 11.97 MB को अनि जिप फाइल रहेको छ 710 MB को। अब हामीलाई हाम्रो फोनमा अझै एउटा एपको आवश्यकता पर्दछ। त्यो एपलाई प्ले स्टोरबाट डाउनलोड गरौँ। प्ले स्टोरमा जाएँ अनि सर्च गरौँ जेट लेखी सर्च गर्नुपर्ने छ। जेट रहेको यो एपको लिङ्क पनि म डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। म डाउनलोड गरिसकेको छु। अब यसलाई ओपन गरौँ अनि अब यहाँ हामीले अघि भर्खर डाउनलोड गरेको फाइल कहाँ रहेको छ त्यसलाई खोजौँ। पहिले डाउनलोडमा म क्रोमबाट गरेको थिएँ, डाउनलोडमा छ मेरो। तपाईँहरूले जुनसुकै ब्राउजरबाट गर्दा पनि हुन्छ। यहाँ रहेको छ एउटा एपिके फाइल अनि अर्को जिप फाइल। यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। लङ प्रेस गर्ने, एकछिन चापिरहने अनि हामीले पहिला यसलाई हामीले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एकचोटि क्लिक गरिसकेपछि यस्तो अप्सन आउँछ, एक्सट्र्याक्टमा क्लिक गर्नुपर्ने छ। एक्सट्र्याक्ट अनि हामीले अब फाइल कहाँ लगेर एक्सट्र्याक्ट गर्नुपर्ने, यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला। हामीले माथि रहेको यो फर्स्टमा रहेको छ नि, यसमा क्लिक गर्ने अनि हामीले यहाँ एन्ड्रोइड अप्सन आउनेछ। एन्ड्रोइड एन्ड्रोइडको ओबिबीमा लई हामीले यसलाई पेस्ट गर्नुपर्ने छ। पेस्ट गर्नु लागि यहाँ तल दिएको छ, यसमा क्लिक गर्नुपर्ने छ। एकछिन यसले अब समय लिनेछ। अब एकछिन हुँदा नि हामीले कुर्नुपर्ने छ। एकछिन समय लिनेछ। 71, 76 देख्न सक्नुहुनेछ। अब यहाँ हाम्रो फाइल आइसकेको छ। यसलाई हामी रिप्लेस गरौँ। एकाउन्ट डिकम्प्रेस्ड, सक्सेसफुली डिकम्प्रेस्ड भन्ने आउनेछ। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो फाइल आइसकेको छ com.rockstar.gta3।
अब हामी अझै ब्याक गरौँ। ब्याक गरी हामी अब डाउनलोड गरेको एपिके कहाँ रहेको छ, डाउनलोड गरेको डाउनलोडमा एपिके GTA3 यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल हाम्रो एपिके सक्सेसफुली इन्स्टल भइसकेको छ। गेम लन्चरमा GTA3 अब गेमलाई ओपन गरौँ। अब देख्न सक्छौँ हाम्रोमा यस्तो आयो भने एक्सेप्ट, एकछिन टाइम लिनेछ। ट्याप टु कन्टिन्यू। सरी कुनमा प्रेस भयो। जो के स्टार्ट गेम भएछ कि देख्न सक्नुहुन्छ हामीले हाम्रो फोनमा एन्ड्रोइड GTA3 गेम सक्सेसफुली इन्स्टल भएको छ।